उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रतिनिधि सभाको सभामुखका लागि एमालेका घिमिरे र कांग्रेसकी नेउपानेको मनोनयन दर्ता। मध्य प्रदेशका मुख्यमन्त्री यादवलाई प्रदेश सभामा उपस्थितको 100% मत। सरकारले उखुको मूल्य प्रति क्विन्टल 20 रुपैयाँ बढायो। मन्त्रीले कूटनीतिक नियोग वा विदेशी प्रतिनिधि भेट्दा परराष्ट्र मन्त्रालयका प्रतिनिधि अनिवार्य राख्नुपर्ने मन्त्री परिषदको निर्णय। बैंकहरू मर्ज हुँदा आफ्नो खाता र सेवाबारे ग्राहकहरू अन्योलमा। खाता व्यवस्थापनमा जटिलता नहुने नबिल बैंकका नायब प्रमुख कार्यकारी अधिकृत गेवालीको भनाई। युक्रेनमा हेलिकप्टर दुर्घटना हुँदा आन्तरिक मामिला मन्त्रीसहित कम्तीमा 18 जनाको ज्यान गयो। हेलिकप्टर खस्दा भुइँमा रहेका 9 जनाको ज्यान जानुको साथै 15 जना घाइते। र लुम्बिनीलाई हराउँदै मध्य प्रदेश प्रधानमन्त्री कप महिला टी20 क्रिकेटको सेमिफाइनलमा भारतसँगको पहिलो एक दिवसीय जित्न न्यूजील्याण्ड 350 रनको लक्ष्य पछ्याउँदै। खुसी कसरी खुसी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। गण्डकी बोर्डिङ स्कूल लामाचौर पोखराको कक्षा 4 को छात्रवृत्ति प्रवेश परीक्षा सम्बन्धी जरुरी सूचना। गण्डकी बोर्डिङ स्कूलद्वारा सञ्चालन गरिने कक्षा 4 को छात्रवृत्ति प्रवेश परीक्षा 2079 माघ 7 गते शनिबार जनता मावि बर्दिवास महोत्तरी, रुद्री पिपल मावि बागलुङ बजार बागलुङ, श्रीकृष्ण संस्कृत तथा साधारण मावि वीरेन्द्रनगर सुर्खेत, दुर्गा लक्ष्मी मावि अत्तरिया कैलाली, सर्वशान्ति मावि कुरिन्टार चितवन, नेपाल राष्ट्रिय मावि भालुवाङ दाङ, शारदा बालिका नमुना मावि धरान सुनसरी, कालिका मानव ज्ञान मावि बुटवल रूपन्देही तथा गण्डकी बोर्डिङ स्कूल लामाचौर पोखरा केन्द्रमा बिहान 8 बजेदेखि फारम वितरण र त्यसै दिन 11 बजेदेखि परीक्षा सञ्चालन हुने हुँदा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रसारण गरिएको छ। विस्तृत जानकारीको लागि पुस 20 गतेको गोरखापत्र हेर्नुहुन अथवा गण्डकी बोर्डिङ स्कूलमा सम्पर्क गर्नुहुन अनुरोध छ। सम्पर्क फोन नम्बर 061 44 34 14 44 33 98। प्राचार्य सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल आइएमए ब्याङ्क, सबैका लागि ब्याङ्क। नेपाल दर्पणमा अब खबरको सिलसिला। प्रतिनिधि सभाको सभामुखको लागि नेकपा एमालेका सांसद देवराज घिमिरे र नेपाली कांग्रेसकी सांसद ईश्वरी नेउपानेको मनोनयन दर्ता भएको छ। झापा क्षेत्र नम्बर 2 बाट निर्वाचित एमालेका घिमिरेको प्रस्तावकमा एमालेका सांसद सुभाष चन्द्र नेमाङ र समर्थकमा नेकपा माओवादी केन्द्रका सांसद हितराज पाण्डे, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा सभापति रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा संसदीय दलका नेता राजेन्द्र लिङदेन रहनु भएको छ। यस्तै कैलालीबाट निर्वाचित कांग्रेसकी नेउपानेको प्रस्तावकमा नेपाली कांग्रेसका सांसद विश्वप्रकाश शर्मा र समर्थकमा नेकपा एकीकृत समाजवादी पार्टीका सांसद प्रकाश ज्वाला रहनु भएको छ। अहिले सत्तारूढ गठबन्धनमा एमालेका 78, नेकपा माओवादी केन्द्रका 32, राष्ट्रिय स्वतन्त्र पार्टीका 20, राष्ट्रिय प्रजातन्त्र पार्टीका 14, जनमत पार्टीका 6 र नागरिक उन्मुक्ति पार्टीका 3 जना सांसद रहेका छन्। विपक्षमा कांग्रेसका 89 जना, जनता समाजवादी पार्टीका 12 जना, नेकपा एकीकृत समाजवादी पार्टीका 10 जना र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका 4 जना सांसद रहेका छन्। प्रतिनिधि सभामा 1-1 जना सांसद रहेका राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टीले कसलाई समर्थन गर्ने भन्ने निर्णय गरेका छैनन्। स्वतन्त्र सांसदहरूले यसअघि सत्ता गठबन्धनलाई समर्थन गरिसकेका छन्। सांसदको संख्याका आधारमा सत्ता गठबन्धनका उम्मेद्वार घिमिरेलाई सहज बहुमत रहेको छ। सभामुख चयनको लागि भोलि बिहान 11 बजे प्रतिनिधि सभाको बैठक बोलाइएको संसद सचिवालयले जनाएको छ।
यसैबीच मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले प्रदेशसभा बैठकमा उपस्थित रहेका 100% सांसदको विश्वासको मत प्राप्त गर्नुभएको छ। प्रदेशसभामा रहेका 10 राजनीतिक दल र स्वतन्त्र सांसदहरूले यादवलाई विश्वासको मत दिएका हुन्। मुख्यमन्त्रीलाई विश्वासको मत प्राप्त गर्न 54 जना सांसद आवश्यक थियो, तर आज प्रदेशसभामा उपस्थित 102 जना सांसद मध्ये सबैले यादवलाई विश्वासको मत दिएका हुन्। मध्य प्रदेशमा 107 जना सांसद रहेका छन्। माओवादीका 2 जना सांसदलाई अदालतले शपथ रोकेको छ। यादव जनता समाजवादी पार्टीबाट मुख्यमन्त्री बन्नुभएको हो। यसैबीच नवनियुक्त संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री सुशीला सिरपाली ठकुरीले शपथ लिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज उहाँलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शपथ ग्रहण गराउनु भएको हो। हिजो काठमाडौँ उपत्यका बाहिर रहेका कारण उहाँले आज मात्रै शपथ लिनुभएको हो। यसैबीच लुम्बिनी प्रदेशका नवनिर्वाचित सभामुख र उपसभामुखले आज शपथ लिनुभएको छ। प्रदेश प्रमुख अमिक शेरचनले सभामुख तुलाराम घरती मगरलाई र सभामुख घरतीले उपसभामुख मेनुका खाँड केसीलाई शपथ ग्रहण गराउनु भएको छ। यस्तै कर्णाली प्रदेश सभाको उपसभामुखमा नेकपा माओवादी केन्द्रबाट यशोदा नेउपाने निर्वाचित हुनुभएको छ। आज प्रदेशसभामा भएको मतदानमा नेउपानेले 25 मत ल्याएर उपसभामुखमा निर्वाचित हुनुभएको हो। यसैबीच सरकारले उखुको मूल्य तोकेको छ। आज बसेको मन्त्री परिषदको बैठकले उखुको मूल्य प्रति क्विन्टल 540 रुपियाँ तोकेको र उखुको ढुवानी भाडा प्रति क्विन्टल 70 रुपियाँ सरकारले बिहोर्ने निर्णय गरेको उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिनुभयो। यो मूल्य गएको वर्षभन्दा प्रति क्विन्टल 20 रुपियाँले धेरै हो। सरकारले गएको वर्ष उखुको मूल्य प्रति क्विन्टल 520 रुपियाँ र ढुवानी भाडा प्रति क्विन्टल 70 रुपियाँ नै कायम गरेको थियो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रस्ताव र उद्योग मन्त्रालयको सिफारिशमा मन्त्री परिषद बैठकले उखुको मूल्य निर्धारण गर्ने व्यवस्था छ। कृषि मन्त्रालयका प्रवक्ता प्रकाश सञ्जेलले उत्पादन लागतमा 20% नाफा किसानलाई निश्चित गरेर नयाँ मूल्य तोकिएको दावी गर्नुभयो। किसानले भने उखुको मूल्य प्रति क्विन्टल 700 रुपियाँ तोक्नुपर्ने माग गर्दै आएका छन्। चिनीको मूल्यका आधारमा उखुको मूल्य तोक्नुपर्ने किसानहरूको माग रहेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तथ्याङ्क अनुसार अघिल्लो वर्ष नेपालमा 31,60,000 मेट्रिक टन उखु उत्पादन भएको थियो। यसैबीच सरकारले मन्त्रीहरूले कूटनीतिक नियोग र विदेशी प्रतिनिधिलाई भेट्दा अनिवार्य रूपमा परराष्ट्र मन्त्रालयका प्रतिनिधि राख्नुपर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले कूटनीतिक नियोग तथा विदेशी प्रतिनिधिलाई भेट्दा परराष्ट्र मन्त्रालयका प्रतिनिधि अनिवार्य रूपमा राख्नुपर्ने निर्णय गरेको उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिनुभयो। मन्त्रीहरूले कूटनीतिक नियोगका प्रतिनिधि र विदेशी प्रतिनिधिहरूलाई भेटेको गुनासो बढेपछि सरकारले यस्तो निर्णय गरेको हो। यस्तै बैठकले सरकारको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम कार्यान्वयनको लागि 1 हप्ताभित्र कार्ययोजना निर्माण गरी मन्त्री परिषद बैठकमा पेश गर्न पनि सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएको छ। मन्त्री परिषदमा पेश भएको कार्ययोजना पारित भएपछि त्यसलाई कार्यान्वयनमा लैजाने गरी निर्देशन दिइएको उपप्रधानमन्त्री विष्णु पौडेलले बताउनुभयो। बैठकले सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई सरकारको प्रवक्ताको जिम्मेवारी दिएको छ। यसैबीच वरिष्ठ नेत्र रोग विशेषज्ञ डाक्टर सन्दुक रुइतले राष्ट्रपति पद आफ्नो लागि नभएको बताउनु भएको छ। आज काठमाडौँमा भएको पत्रकार सम्मेलनमा सञ्चारकर्मीको प्रश्नमा डाक्टर रुइतले राष्ट्रपति पदमा आफ्नो इच्छा नरहेको बताउनु भएको हो। उहाँले आफूले गर्ने कामको बारेमा राम्रोसँग जानकार रहेको र राष्ट्रपति पदमा गएर भन्दा बाहिर रहेर नै आफूले गर्नुपर्ने काम धेरै रहेको बताउनुभयो। डाक्टर रुइतले बहराइनको प्रतिष्ठित ईसा अवार्ड पाएपछि उहाँलाई राष्ट्रपति बनाउनु पर्ने चर्चा चलेको थियो। अवार्ड पाएपछि डाक्टर रुइतले आज पत्रकार सम्मेलन गर्नुभएको हो। उहाँले ईसा अवार्ड आफ्नो जीवनकै ठूलो कमाई भएको बताउनुभयो। हिजो उहाँले बहराइनमा 10 लाख अमेरिकी डलर अर्थात झण्डै 13 करोड नेपाली रुपियाँ बराबरको ईसा अवार्ड प्राप्त गर्नुभएको थियो। प्रधानमन्त्री गृहमन्त्रीले पासपोर्ट लिन लामो लाइन बस्नुपर्ने झन्झट हटाउने भने पनि काठमाडौँको राहदानी विभागमा पहिलेभन्दा झनै भीड़ थपिएको छ। गएको पुस 17 गतेदेखि विभागको सर्भरमा देखिएको समस्या समाधान हुन झण्डै 1 हप्ता लाग्यो। त्यसपछि लगातार जसो परेका सार्वजनिक विदाका कारण हिजो कार्यालय खुल्दा बाटो छिचोल्नै नसक्ने गरी सेवाग्राहीको भीड़ लाग्यो। आज पनि भीड़ उस्तै थियो। बिहानदेखि नै लाइन बसे पनि फर्म बुझाउनै नपाएको सेवाग्राहीको गुनासो छ। सरकारले अत्यावश्यक सेवामा भीड़ कम गर्ने निर्णय गरेपछि विभागले केही कार्ययोजना बनाएर उत्तम विकल्पको खोजी गरिरहेको प्रवक्ता दुर्पदा सापकोटाले बताउनुभयो। गएको आइतबार पोखरामा भएको विमान दुर्घटनामा परेर ज्यान गुमाएका मध्ये थप 1 जनाको शव आज काठमाडौँ ल्याइएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। हिजो नेपाली सेनाको 2वटा हेलिकप्टरबाट 48वटा शव काठमाडौँ ल्याइएको र आज थप एउटा गरी 49वटा शव काठमाडौँ ल्याइएको प्राधिकरणले जनाएको छ। काठमाडौँ ल्याएका शवको बिहानैदेखि त्रिभुवन
विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा परीक्षण भइरहेको छ। अहिलेसम्म 12वटा शवको परीक्षण भइसकेको यति एयरलाइन्सले जनाएको छ। दुर्घटनामा ज्यान गुमाएका मध्ये 22 जनाको शव परीक्षण गरेर पोखरामै आफन्तलाई हस्तान्तरण गरिएको छ। काठमाडौँ ल्याइएका मध्ये पहिचान खुलेका 21वटा शवको परीक्षण गरेर भोलि बिहान मृतकका परिवारलाई हस्तान्तरण गर्ने एयरलाइन्सले जनाएको छ। पहिचान नखुलेका शवको भने डीएनए परीक्षण गरेपछि मात्रै मृतकका आफन्तलाई बुझाइनेछ। चालक दलका सदस्यसहित जम्मा 72 जना व्यक्ति सवार विमान दुर्घटनामा 71 जनाको शव भेटिएको छ भने 1 जनाको खोजी भइरहेको प्राधिकरणले जनाएको छ। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। कृषि, भेटेनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना। विगत 28 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा शैक्षिक वर्ष 2079 का लागि स्नातक तहमा कृषितर्फ बीएससी एजी र बीबीएससी एन्ड एएच भेटेनरी डाक्टर साथै इन्जिनियरिङ तर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल शैक्षिक कार्यक्रममा पुनः प्रवेश परीक्षा हुन गइरहेकाले इच्छुक विद्यार्थीहरूले entrance.pufosd.edu.np मा लगन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति माघ 6 गतेसम्म, प्रवेश परीक्षा माघ 14 गते। थप जानकारीका लागि नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवन। फोन नम्बर 056-596-617, 421-261, मोबाइल 98-550-60-768, 98-550-60-769। एचआईभी का बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन, 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रतिनिधि सभाको सभामुखको लागि एमालेका घिमिरे र कांग्रेसकी नेउपानेको मनोनयन दर्ता, मध्य प्रदेशका मुख्यमन्त्री यादवलाई प्रदेश सभामा उपस्थितको 70% मत, सरकारले उखुको मूल्य प्रति क्विन्टल 20 रुपियाँले बढायो लगायतका खबर प्रस्तुत। नेपाल दर्पणमा अब बाँकी खबर। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले अहिलेको सरकारले चिन्ताजनक अवस्थामा रहेको अर्थतन्त्रको शुद्धिकरण गरिरहेको बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको अर्थतन्त्र अबको बाटो विषय कार्यक्रममा अर्थमन्त्री पौडेलले आफू मन्त्री भएर मन्त्रालयमा आएको दिनदेखि अर्थतन्त्रमा देखिएका चुनौती र समस्या समाधानका लागि अर्थतन्त्रको शुद्धिकरण गरिरहेको बताउनु भएको हो। उहाँले सबै किसिमले आर्थिक अवस्था सामान्य हुँदा अर्थतन्त्रमा समस्या परिरहेको भन्दै समस्याग्रस्त अर्थतन्त्रको समाधान आफ्नो पहिलो प्राथमिकता रहेको बताउनुभयो। नेपाल राष्ट्र बैंकले लिएको मर्जर तथा प्राप्ति अर्थात एक्विजिसन नीति अनुसार बैंक तथा वित्तीय संस्था एक अर्कामा गाभिने क्रम बढेको छ। अहिले केही ठूला बैंकहरू मर्ज भइरहेका छन्, केही हुने क्रममा छन्। पछिल्ला दिनमा नेपाल इन्भेस्टमेन्ट बैंक र मेगा बैंक, प्रभु बैंक र सेन्चुरी कमर्सियल बैंक, ग्लोबल आइएमई र बैंक अफ काठमाडौँ, कुमारी र एनसीसी बैंक मर्ज भएका छन्। यस्तै हिमालय र सिभिल, लक्ष्मी बैंक र सनराइज बैंक पनि एक अर्कासँग मर्जर हुने तर्खरमा छन्। यसरी बैंकहरू मर्जर हुँदा सेवाग्राही भने अन्यलमा छन्। एक अर्का बैंकमा रहेका खाता के हुन्छन्, ऋणीको हकमा के होला जस्ता जिज्ञासा बढेका छन्। साथी मदन पौड्यालले नबिल बैंकका नायब प्रमुख कार्यकारी अधिकृत मनोज गेवालीलाई सोध्नु भएको छ, बैंक मर्जर भइरहँदा सेवाग्राहीले मुख्य ध्यान दिनुपर्ने कुरा के हो? ग्राहकहरूले पाउने सेवा सुविधाहरू घट्ने भन्ने जनरली हुँदैन हैन। अब जस्तै तर कहिलेकाहीँ कस्तो हुन्छ त भन्दा तपाईको डिपोजिटको कस्टमर भयो, ठूलो डिपोजिट कस्टमर छ, मर्ज हुने संस्था चाहिँ अलिकति नराम्रो संस्थाहरूसँग प्रब्लम आएर उनीहरूको
डिपोजिट चाहिँ क्षय हुन सक्ने, गाह्रो हुन सक्ने भन्ने कुरा एउटा रिमोट एउटा चान्सेस हो। तर अहिले भइरहेको ब्याङ्क वित्तीय संस्थाहरू हेर्नुभयो भने समस्याग्रस्त भएको संस्थाहरू पनि जे सकिने हो सकिसके। अहिले भइरहेको संस्थाहरू चाहिँ त्यसरी मर्जर एक्विजिसन पश्चात कुनै समस्या आएर डिपोजिटै फिर्ता गर्न नसक्ने स्थितिमा कुनै पनि संस्थाहरू छैनन्। त्यसकारणले कस्टमरको एन्डमा बेनिफिटबाट डिप्राइभ भइएन भन्ने कुराको इन्स्योर चाहिँ गर्नु पर्यो। अरू खासै चिजहरूमा कस्टमरले चाहिँ होसियार हुनुपर्ने, मर्जर हुने कारणले गर्दाखेरि मेरो हकित चाहिँ सुरक्षा हुँदैन कि भन्ने कुरा चिन्ता गर्नु पर्दैन। तर मर्जर पश्चात मैले पाउने बेनिफिट चाहिँ पाएँ कि पाएन भन्ने कुरा कहिलेकाहीँ अलर्ट चाहिँ हुनुपर्छ। हो, अहिले चाहिँ ग्राहकमा केही अन्योलता छ, मर्जर पछि आफ्नो चाहिँ बैंक खाता के हुन्छ, के गर्नुपर्छ भन्ने। मर्जर पछि चाहिँ ब्याङ्क खातामा कुनै पनि समस्या हुँदैन, किन भन्दा जुन संस्थाले एक्वायर गर्छ या मर्ज गर्छ त्यो एक्वायरिङ संस्था या ठुलो संस्थाले उसको सिस्टममा त्यो माइग्रेट गर्छ होइन। र पहिलाकै चेकहरू चल्छ, पहिलाकै एकाउन्ट नम्बरलाई कन्भर्ट गर्छ। कतिपय संस्थाहरूले तपाईँको एकाउन्ट नम्बर परिवर्तन भएर यसमा गएको छ भनेर पनि भन्छ। अदरवाइज चाहिँ नजिकको शाखामा सम्पर्क गर्दाखेरि उनीहरूले पनि एडभाइस गरिदिइहाल्छ। त्यो अटोमेटिकल्ली अर्को खाता नम्बरमा परिवर्तन हुन्छ। तपाईँ पुरानो खाताको चेकहरू पनि इस्यु गर्नुभयो भने इनक्यास हुन्छ, सबै काम हुन्छ। मात्रै खाता नम्बर तपाईँको परिवर्तन भएको हुने हुनाले खाता नम्बरको जानकारी चाहिँ राख्नुपर्ने हुन्छ। मुद्दती निक्षेप र ऋणको हकमा चाहिँ मुद्दती निक्षेपमा तपाईँले 10 वर्ष निक्षेप कुनै राख्नु भएको थियो भने त्यही नै चल्छ। जस्तै म तपाईँलाई भन्छु, अब हामीले नबिल ब्याङ्कले एक्वायर गर्यौँ युएफएललाई, युनाइटेड फाइनेन्सलाई। युनाइटेड फाइनेन्समा कतिपय 15% को एफडीहरू पनि थियो। अब नबिलमा आएपछि मैले कम गर्छु भन्न मिलेन। त्यो एफडीको म्याच्युरिटी पिरियडसम्म सोही दरमा, ब्याज दरमा निक्षेप हुन्छ र म्याच्युरिटी पछि मात्रै नयाँ दर हुन्छ। त्यसकारणले त्यसमा कुनै फरक पर्दैन। कर्जाको हकमा अब बेस रेट प्लस प्रिमियम पहिला कति थियो त्यो अनुसारको आफ्नो एडजस्ट भएको छ कि छैन भनेर त्यो चाहिँ ग्राहकले हेर्नुपर्ने हुन्छ। डिम्याट एकाउन्ट अथवा शेयर खाता भनेर बुझौँ, डिम्याट एकाउन्ट पनि त्यसै गरी सञ्चालन हुने हो अथवा के छ यो प्रावधान? सबै खाताहरू चाहिँ इन्टिग्रेट भएर एउटै ठाउँमा आउँछ। त्यो खाताहरू चाहिँ एकचोटि एडभाइस सम्बन्धित शाखाहरूमा जहाँबाट सर्भिस लिनुभएको छ त्यहाँ जानुभयो भने त्यहाँको साथीहरूले इमिडिएटली रेस्पोन्ड चाहिँ गरिहाल्छ। त्यो इमेलबाट, एसएमएसबाट या फोन कलबाट या आफै भिजिटबाट पनि उहाँहरूले पत्ता लगाउन चाहिँ सक्नुहुन्छ। कस्टमरको इन्डमा चाहिँ मर्जर एक्विजिसनको भोलिपल्ट कुनै पनि सेवा सुविधा लिएर जानु पर्दाखेरि ब्याङ्कको होर्डिङ बोर्ड चेन्ज भए बाहेक, भित्रको स्टेसनरिजहरू चेन्ज भए बाहेक, कर्मचारी चेन्ज भए बाहेक सेवा सुविधामा चाहिँ अरू कुनै पनि प्रकारको ह्यासल नहुने गरिकन ब्याङ्कहरूले प्लान गरे हुन्छ। जस्तै तपाईँको मर्जर एक्विजिसन त त्यो डेटमा हुने हो, तर त्योभन्दा 6 महिना, वर्ष दिन पहिलादेखि विभिन्न एक्सर्साइज भइरहेको हुन्छ। त्यही भएर खासै कस्टमरको इन्डमा चाहिँ फरक पर्दैन र नपार्ने गरिकन ब्याङ्क वित्तीय संस्थाले प्लान गरे हुन्छ। उहाँ हुनुहुन्थ्यो नबिल बैंकका नायब प्रमुख कार्यकारी अधिकृत मनोज गेवाली। नेपाल दर्पणमा खबरकै सिलसिला। झण्डै 3 वर्षदेखि रोकिएको काठमाडौँ बेइजिङ सिधा हवाई उडान फेरि शुरू भएको छ। सन् 2020 को मार्चपछि हिजो पहिलो पटक हिमालय एयरलाइन्सले काठमाडौँ बेइजिङ उडान गरेको हो। चीनले कोरोना महामारीका कारण 3 वर्षसम्म काठमाडौँ बेइजिङमा उडानको अनुमति दिएको थिएन। अब हिमालय एयरलाइन्सले विश्वकै प्रख्यात बेइजिङको डाक्सिङ अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान गर्ने जनाएको छ। आउँदो फेब्रुअरी 11 तारिकदेखि हरेक शनिबार काठमाडौँ बेइजिङ उडान हुने एयरलाइन्सले जनाएको छ। नारायणगढ मुगलिन सड़कको काम नसकिएपछि थप 1 महिना बन्द गरेर काम हुने भएको छ। भोलिदेखि 1 महिनासम्म दिउँसो 12 बजेदेखि 4 बजेसम्म गाडी रोकेर काम गर्न लागि आयोजनाले जनाएको छ। यसअघि गएको पुस 5 गतेदेखि 30 दिनको लागि बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म सड़कमा गाडी रोकेर काम हुँदै आएको थियो। काम नसकिएपछि 30 दिन थप गरेर काम गर्ने निर्णय गरेको जिल्ला प्रशासन कार्यालय चितवनले जनाएको छ। गाडी नरोकी भित्ता काट्ने काम नसकिने भएकोले 1 महिना थप गरिएको प्रमुख जिल्ला अधिकारी असमान तामाङले बताउनुभयो। सप्तरीमा चिसोले कठ्याङ्ग्रिएर एकजनाको ज्यान गएको छ। चिसोले कठ्याङ्ग्रिएर कञ्चनरूप नगरपालिका वडा नम्बर 9 का लक्ष्मण मण्डलको ज्यान गएको प्रहरीले जनाएको छ। सप्तरीमा यसअघि तिलाठी कोइलाडी गाउँपालिकामा समेत चिसोका कारण एकजनाको ज्यान गएको थियो। बिहानैदेखि लागेको बाक्लो हुस्सु र चिसो हावाको कारण तराई क्षेत्रको जनजीवन कष्टकर बनेको छ। चिसोले मजदुरी गर्नेहरूको जनजीवन बढी कष्टकर बनेको छ। सुदूरपश्चिम प्रदेशको बझाङ, बाजुरा, डोटी, अछाम, डडेलधुरा लगायत पहाड़ी जिल्लाका जंगलमा लालीगुराँस फुलेको छ। पहिला फागुनको दोस्रो हप्तादेखि लालीगुराँसका कोपिला लाग्न शुरू हुने गरेकोमा अहिले माघ नलाग्दै फुल्न थालेको बझाङको थलारा गाउँपालिका 9 का 80 वर्षकी रतना देवी सिंहले बताउनुभयो। मष्टा गाउँपालिकाका अध्यक्ष ज्ञान बहादुर बोहराले गुराँस मात्रै नभएर अरू फूल समेत बेमौसममा फुल्न थालेको र चाँडो फुल्ने समस्या अन्नबालीमा समेत देखिएको बताउनुभयो।
नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विगत 22 वर्षदेखि कृषि र भेटेरिनरी शिक्षाको अर्को नाम हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेस एन्ड टेक्नोलोजी हिकास। दक्षिण एसियाकै सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज दक्ष तथा अनुभवी प्राध्यापकहरूद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल स्नातकोत्तर तह समेत अध्यापन हुने यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टर स्नातक तहमा केही कोटा खाली भएकोले इच्छुक विद्यार्थीले entrance.pufost.edu.np मा लगइन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति माघ 6 गते, नियमित दस्तुर र दोब्बर दस्तुर तिरेर माघ 9 गतेसम्म। सम्पर्क हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेस एन्ड टेक्नोलोजी हिकास्ट कीर्तिपुर काठमाडौँ। फोन 01 590 61 89, मोबाइल 9843 49 92 61, 9840 051 550, वेबसाइट www.hicast.edu.np। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। हिजो झण्डै 33 अंकले बढेको शेयर बजार आज भने घटेको छ। शेयर बजार परिसूचक नेप्सी आज 9.01 अंकले घटेर 2173.10 बिन्दुमा झरेको छ। बजार घटे पनि कारोबार रकम भने बढेको छ। 248 वटा कम्पनीका 1,33,04,000 किता शेयर 4,92,83,00,000 रुपियाँमा कारोबार भए। नेपाल टेलिकमले आफ्नो सेवा बन्द हुने समस्या दोहोरिन नदिन प्रणालीगत सुधार गर्ने प्रतिबद्धता जनाएको छ। टेलिकमले आज विज्ञप्ति निकालेर हिजो दिउँसो केही समय मोबाइल तथा पीएसटीएन टेलिफोन सेवा बन्द भएकोमा माफी माग्दै त्यसको प्रणालीगत सुधार गर्ने प्रतिबद्धता जनाएको हो। पछिल्लो 24 घण्टामा 9 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 1297 जनाको नमूना परीक्षण गर्दा 9 जनामा संक्रमण पुष्टि भएको हो। थप 1 जना संक्रमित निको भएका छन्। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 32 जना पुगेको छ। शङ्खसभाको खाँदबारी नगरपालिकाले शारीरिक रूपमा अपाङ्गता भएकी धनकुमारी राईलाई व्हील चेयर प्रदान गरेको छ। नगरपालिकाको टोलीले राईको घरमै पुगेर व्हील चेयर प्रदान गरेको हो। डोल्पाको विभिन्न पालिकाहरूमा कर्मचारी नहुँदा कामका लागि जाने स्थानीयहरू समस्यामा परेका छन्। डोल्पाको सदरमुकाम दुनैबाट उपल्लो डोल्पाका 3 वटा पालिकामा जानका लागि अझै पनि पैदल वा घोडाको सहारा लिनुपर्ने अवस्था छ। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा पुतला खेल्ने पर्व चलिरहेको छ। महिला तथा किशोरीहरूले नाच्ने पुतलाले सुदूरपश्चिमका गाउँघरमा चहल पहल र रमाइलो बढाएको छ। व्यवसायीलाई धम्काएर रकम असुली गरेको आरोपमा बुटौलबाट गुल्मीको मालिका गाउँपालिका 4 का नवीन चन्द्र रेग्मी र कञ्चनपुरको गणेशपुर नगरपालिका 2 का विश्वराज कार्की पक्राउ परेका छन्। दाङको घोराईबाट प्रहरीले लागू औषध ब्राउन सुगर सहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बाँकेको कोहलपुर नगरपालिका 2 का उमङ्ग बहादुर शाही र भारतको उत्तर प्रदेशका समसुल रहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। सर्लाहीमा पिस्तोलसहित 1 जना पक्राउ परेका छन्। प्रहरीले सर्लाहीको ईश्वरपुर नगरपालिका वडा नम्बर 6 बाट ईश्वरपुर नगरपालिका 5 का सञ्जित कुमार महतोलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। मेरो पनि भन्नु छ। सरकारमा युवा र नयाँ अनुहार भएका व्यक्तिहरू पुगेका खबरमा लिम्बु बुद्धिले सुझाव दिँदै लेख्नु भएको छ। सरकारमा पुगेकाहरूलाई चुनौती त छँदैछ। देश र नागरिकका लागि केही नगरे उनीहरू पनि यस अघिका मन्त्री र नेताहरू भन्दा फरक हुने छैनन्। त्यसैले आश्वासन कम र काम बढ़ी गरौं। यही खबरमा धर्मराज श्रेष्ठ पनि केही आशा जागेको छ भन्दै लेख्नुहुन्छ। केही परिवर्तन पक्कै भएको छ। यो परिवर्तन सत्ता र कुर्सीमा मात्रै सीमित नहोस्। पछिल्लो समय धम्माधम बैंक मर्ज हुन थालेको बारे करुणा निरौला अधिकारी लेख्नुहुन्छ। जता जता मर्ज भए पनि सेवाग्राहीलाई चाहिँ सजिलै सेवा दिनु पर्यो।
वरिष्ठ नेत्र विशेषज्ञ डाक्टर रुइत 13 करोड़को पुरस्कारबाट सम्मानित हुने खबर सुनेपछि जगत विश्वकर्माको प्रतिक्रिया छ। डाक्टर रुइतले हजारौंको आँखाको ज्योति फर्काइदिनु भएको छ। उहाँकै कारण संसारमा नेपालको शिर उच्चो भएको छ। डाक्टर रुइतलाई बधाई। यही खबरमा गम्भीर दुवाडीले लेख्नु भएको छ, मानवीय सेवामा समर्पित र लगनशील हुने डाक्टर रुइतले पाउनु भएको अवार्ड नेपालीको लागि गौरवको विषय भएको छ। अनि सिन्धुपाल्चोकको लिसंखु पाखर गाउँपालिका 5 जेठलका मकर बहादुर तामाङले साउदीमा बालुवामा तरकारी फलाएको देखेपछि गाउँ फर्केर तरकारी खेती गरी मनज्ञ आमदानी गरिरहेको खबरमा माधव चौधरी लेख्नुहुन्छ, गरे नेपालमै सबथोक हुन्छ, तर यस्ता किसानलाई प्रोत्साहन गर्ने कोही छैन नेपालमा। कोही बाहेक सबैले पाइलै पिच्छे समस्या भोग्नुपर्छ। बिउ, मल, पानी लगायतका समस्या समाधानमा सरकारले ध्यान दिन जरुरी छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। अब विदेशको खबर। युक्रेनको राजधानी कीवमा हेलिकप्टर दुर्घटना हुँदा त्यहाँका आन्तरिक मामिला मन्त्री सहित कम्तीमा 18 जनाको ज्यान गएको छ। एउटा विद्यालय भवनमा ठोकिएर भएको दुर्घटनाका कारण विद्यालयका 3 जना बालबालिकाको समेत ज्यान गएको बीबीसीले जनाएको छ। अरू 15 जना घाइते भएका छन्। हेलिकप्टरमा मन्त्री डेनिस मानास्टिस्की सहित 9 जना सवार रहेका थिए। हेलिकप्टरमा रहेका 9 जना सबै र हेलिकप्टर खस्दा भुइँमा रहेका 9 जनाको ज्यान गएको हो। दुर्घटनामा आन्तरिक मामिला मन्त्री डेनिसका सहायक मन्त्रीको पनि ज्यान गएको अधिकारीहरूले बताएका छन्। राष्ट्रिय प्रहरी प्रमुख इहोरले युक्रेन सरकारको आपतकालीन सेवाको हेलिकप्टर दुर्घटनामा परेको बताउनु भएको छ। विद्यालयमै क्षति पुग्ने गरी हेलिकप्टर दुर्घटना भएपछि त्यहाँ रहेका बालबालिका र कर्मचारीहरू भागेर सुरक्षित ठाउँमा गएका थिए। दुर्घटनापछि विद्यालयमा आगो समेत लागेको छ। दुर्घटना भएको बेला त्यहाँ निकै अँध्यारो र हुस्टु लागेको बीबीसीले जनाएको छ। अब खेल खबर। प्रधानमन्त्री कप महिला टी20 क्रिकेटको सेमिफाइनल समीकरण पूरा भएको छ। आज लुम्बिनीलाई हराउँदै मध्य प्रदेश सेमिफाइनलमा पुगेसँगै 4वटै टोलीको टुङ्गो लागेको हो। यसअघि हिजो नै प्रदेश 1, सुदूरपश्चिम र एपीएफ क्लब अन्तिम 4 मा पुगिसकेका छन्। आज मधेसले लुम्बिनीलाई 16 रनले हरायो। जितको लागि 108 रनको विजयी लक्ष्य पछ्याएको लुम्बिनीले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 91 रन मात्रै बनायो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको मध्य प्रदेशले 20 ओभरमा 5 विकेट गुमाउँदै 107 रन बनाएको थियो। यस्तै आजै भएको दोस्रो खेलमा बागमती प्रदेशले गण्डकी प्रदेशलाई 37 रनले हराएको छ। इटहरीमा चलिरहेको प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 क्रिकेट प्रतियोगितामा बागमतीको यो पहिलो जित हो। बागमतीले दिएको 136 रनको लक्ष्य पछ्याएको गण्डकीले 20 ओभरमा 5 विकेट गुमाएर 98 रन मात्र बनाउन सक्यो। यसअघि पहिले ब्याटिङ गरेको बागमतीले 20 ओभरमा 5 विकेट गुमाएर 135 रन बनाएको थियो। आजको जितसँगै समूह ए को बागमतीले 3 खेलमा 2 अङ्क बनाएको छ। बागमती सान्तोना जितसँगै प्रतियोगिताबाट पनि बाहिरिएको छ। गण्डकी जित विहीन बन्दै प्रतियोगिताबाट बाहिरिएको छ। प्रतियोगितामा 7 वटा प्रदेश र एपीएफ क्लब गरी 8 वटा टोलीको सहभागिता रहेको छ। र भारत र न्यूजील्याण्ड बीचको 1 दिवसीय क्रिकेट श्रृंखला आजदेखि शुरू भएको छ। पहिलो 1 दिवसीय क्रिकेट जित्न न्यूजील्याण्डले 350 रनको लक्ष्य पछ्याइरहेको छ। 350 रनको लक्ष्य पछ्याएको न्यूजील्याण्डले खराब प्रदर्शन गरिरहेको छ। उसले ताजा अवस्थामा 31 ओभरको खेल सकिँदा 6 विकेट गुमाएर 141 रन बनाएको छ। न्यूजील्याण्डलाई अब जितको लागि 19 ओभरमा 209 रनको आवश्यकता रहेको छ। उसँग मात्रै अब 4 विकेट बाँकी रहेका छन्। यसअघि हैदराबादमा टस जितेर पहिले ब्याटिङ गरेको भारतका लागि शुभमन गिलले दोहोरो शतक प्रहार गरे। उनले 9 छक्का र 19 चौकाको साथमा 208 रन बनाए। भारत र न्यूजील्याण्ड बीच 3 खेलको 1 दिवसीय र 3 खेलको टी20 श्रृंखला हुँदैछ। खेलकै अर्को प्रसंगमा इंग्लिश प्रिमियर लीग फुटबलमा आज क्रिस्टल प्यालेस र म्यानचेस्टर युनाइटेड खेल्दैछन्। खेल राति 2:15 बजे शुरू हुनेछ। म्यानचेस्टर युनाइटेडले पछिल्लो समय निकै राम्रो प्रदर्शन गरिरहेको छ। ऊ 18 खेलमा 38 अङ्कका साथ चौथो स्थानमा रहेको छ। आज विजयी भएमा म्यानचेस्टर युनाइटेड, म्यानचेस्टर सिटी र न्यूक्यासललाई पछि पारेर दोस्रो स्थानमा पुग्नेछ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। प्रतिनिधि सभाको सभामुखका लागि एमालेका घिमिरे र कांग्रेसकी नेउपानेको मनोनयन दर्ता। मध्य प्रदेशका मुख्यमन्त्री यादवलाई प्रदेश सभामा उपस्थित सांसदको 100% मत। सरकारले उखुको मूल्य प्रति क्विन्टल 20 रुपियाँ बढायो। मन्त्रीले कूटनीतिक नियोग वा विदेशी प्रतिनिधि भेट्दा परराष्ट्र मन्त्रालयको प्रतिनिधि अनिवार्य राख्नुपर्ने मन्त्री परिषदको निर्णय। बैंकहरू मर्ज हुँदा आफ्नो खाता र सेवाबारे ग्राहकहरू अन्यलमा। खाता व्यवस्थापनमा जटिलता नहुने
नबिल बैंकका नायब प्रमुख कार्यकारी अधिकृत गिवालीको भनाई। युक्रेनमा हेलिकप्टर दुर्घटना हुँदा आन्तरिक मामिला मन्त्रीसहित कम्तीमा 18 जनाको ज्यान गयो। हेलिकप्टर खस्दा भुइँमा रहेका 9 जनाको ज्यान जानुको साथै 15 जना घाइते। र लुम्बिनीलाई हराउँदै मध्य प्रदेश प्रधानमन्त्री कप महिला टी20 क्रिकेटको सेमिफाइनलमा भारतसँगको पहिलो एक दिवसीय जित्न न्युजिल्याण्ड 350 रनको लक्ष्य पछ्याउँदै। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। निसासिने जोखिम भएकोले बन्द कोठामा हिटर र आगो बालेर नसुतौं। नमस्कार।